दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा एउटा दिग्गज व्यक्तिसँग संवाद गर्नेछौँ। सुदूरपश्चिम र मध्यपश्चिमका धरोहरसँग संवाद गर्नेछौँ। उहाँको योगदानको आज सम्मान स्वरूप माउन्टेन संवादमा जोडेका छौँ। झन्डै 40 वर्ष अगाडि अर्थात् 2034 सालमा सुदूरपश्चिमको पहिचानलाई राष्ट्रिय स्तरमा पहिचान गर्नको लागि, पहिचान दिनको लागि, मध्यपश्चिम र सुदूरपश्चिमको पहिचानको लागि काठमाडौँ आउनुभयो। र त्यो बेला रेडियो नेपालबाट आफ्नो पहिचानलाई सङ्गीतको माध्यमबाट झल्काउन खोज्दाखेरि उहाँलाई कसैले पहिचान दिन सकेन, उहाँलाई कसैले चिन्न सकेन। तर उहाँले जबरजस्ती रूपमा आफूलाई पहिचान दिने कोसिस गर्नुभयो। उहाँकै योगदानले आज सुदूरपश्चिमको रीतिरिवाज, मध्यपश्चिमको रीतिरिवाज सङ्गीतको माध्यमबाट उहाँले राष्ट्रियकरण गर्नुभयो। आज ती व्यक्तिसँग संवाद गर्नेछौँ। उहाँले हरेक ठाउँको संस्कार, पहिचानलाई आफ्नो सङ्गीतको माध्यमबाट राष्ट्रिय स्तरमा स्थापित गर्न सफल हुनुभयो। उहाँको राजनीतिक क्षेत्रमा पनि लामो योगदान छ, ठुलो योगदान छ। उहाँले गरेको सङ्घर्ष, सुदूरपश्चिम मध्यपश्चिमको संस्कृति कल्चरलाई स्थापित गर्नको लागि गर्नु परेको सङ्घर्ष, उहाँले कैयौँ ठाउँमा रेडियो नै बोकेर, केसेट नै बोकेर, ठाउँ ठाउँ पुगेर आफ्नो संस्कारको पहिचान दिनुभयो। आज हामी ती व्यक्तिसँग संवाद गर्छौँ। अर्थात् आजका दिग्गज व्यक्तित्व, ऐतिहासिक व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व, जसले त्यो गौरव, त्यो पहिचान दिन सफल हुनुभएको छ। वरिष्ठ देउडा गायक नन्दकृष्ण जोशी। आज उहाँसँग संवाद गर्नेछौँ। उहाँको योगदान स्वरूप आज यो विशेष संवाद राखेका छौँ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। डडेलधुरा बैतडीका, डडेलधुरा बैतडीका, बिचामी पाटन बाज संग्राई लागि तेरी आज, बिचामी पाटन बाज संग्राई लागि तेरी आज, हात किरु माला दिउँला, हात किरु माला दिउँला, सम्राडी साटन बाज सम्राई लागि तेरी आज, सम्राडी साटन बाज सम्राई लागि तेरी आज। माउन्टेन टेलिभिजन, खगेन्द्र बाबु, सुदूरपश्चिम, मध्यपश्चिम र हाम्रो मिलन, यसका लागि म हार्दिक नमन गर्न चाहन्छु। नमस्ते सबैलाई, नमस्ते। माउन्टेन टेलिभिजन परिवार तपाईँको योगदानको सम्मान गर्न चाहन्छ। त्यो पहिचानलाई राष्ट्रियकरण गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छ माउन्टेन टेलिभिजन परिवार। गर्न धेरै बाँकी छ। तपाईँहरू जस्तो युवाहरू हाम्रो अहिलेको 7 नम्बर प्रदेशबाट यहाँ आएर यो लोकप्रिय कार्यक्रम सञ्चालन गर्नु आफैमा एउटा उदाहरणीय काम हो। हामी राजधानीको छेउछाउको मान्छे होइनौँ, हामी दूर प्रदेशको मान्छे हौँ। एकपटक सम्झनुहोस् बैतडीलाई, एकपटक सम्झनुहोस् झुलाघाटलाई, एकपटक सम्झनुहोस् दार्चुलालाई र एकपटक सम्झनुहोस् बझाङलाई, हुम्लालाई, कर्णालीलाई। त्यसो भए तपाईँको संवादको सुरुवात गरौँ। 2034 सालमा तपाईँ काठमाडौँ आउनुभयो, त्यहाँको पहिचानलाई स्थापित गर्नुको लागि। हजुर, त्यो घटनाक्रम कस्तो थियो? त्यहाँबाट सुरुवात गर्नु संवाद। त्यसो भए अहिले सपना जस्तो लाग्छ खगेन्द्रजी मलाई। म बझाङको अत्यन्तै दुर्गम गाउँमा जन्मेको। के कुराले उत्साहित गर्यो तपाईँलाई यहाँ पुर्याउनको लागि? शिक्षा, सबभन्दा ठुलो शिक्षा। शिक्षा जस्तो ठुलो केही पनि होइन। त्यसैले मेरो घर परिवार आदर्शमय परिवारमा जन्मेको व्यक्ति हुँ म। कथा पुराण लगाउनु, सत्यनारायणको पूजा लगाउनु, चण्डी रुद्री पाठ गर्नु, गीता पाठ गर्नु हाम्रो कर्म हो। बझाङको तलकोट गाउँमा जन्मेको व्यक्ति म। मेरो दाजु सुकदेव उपाध्यायले वडा नम्बर 4 पाठ गर्नु, वडा नम्बर 4। धन्यवाद। अहिलेको त्यो आर्जन, त्यो नैतिक आर्जनका कारणले हामीले पढ्नुपर्छ भनेर त्यो स्वाभाविक रूपमा शिक्षाले दिएको चेतना हो यो।
तपाईँ रेडियो नेपाल प्रवेश गर्नुभयो त्यहाँको संस्कृतिलाई स्थापित गर्नुको लागि। मैले के कुरा त जोडेँ धेरै घटनाक्रम त तपाईँलाई थाहा होला। कतिको सजिलो कतिको असजिलो त्यो समय थियो। धेरै गाह्रो। रेडियो नेपालमा प्रवेश गर्नु भनेको धेरै नै त्यो बेला गाह्रो। सपनाभन्दा नि माथिको कुरा थियो। धेरै त्यो सपनाभन्दा परको कुरा हो। रेडियो सानो थियो हाम्रो घरमा। मेरो दाजु देवीचन्द्र जोशीले यता कता रेडियो बजाउनुहुन्थ्यो, तर हामीले बजाउन दिन हुँदैन थियो। पढ्नै पर्छ भन्नुहुन्थ्यो। गीत आउँथ्यो त्यो बेला, स्वर सम्राट नारायण गोपालका गीतहरू, जनकवि केशरी धर्मराज थापाका गीतहरू आहा यता कता सुनिन्थ्यो, तर बन्द गरिहालिन्थ्यो। एउटा बाल जिज्ञासा 7-8 वर्षको 10 वर्षको उमेरको सानो रेडियोभित्र मान्छेहरूको प्रवेश कसरी भयो होला। म यी गीतहरू हाम्रा गीत त उता अब मागल, भस्रो, देउडा, न्याउला धेरै गीत यो त आउँदैन। किन पैसा नै थिएन त? केही पनि थिएन। तपाईँ 18 वर्षको हुनुहुन्थ्यो त्यतिखेर? काठमाडौँ आउँदाखेरि म त्यस्तै थिएँ। अनि बझाङको तलकोटबाट हिँडेर म धनगढी, कैलाली जिल्लाको धनगढीमा पुग्दाखेरि मलाई कल्पना गर्नुहोस् त 14 दिन लाग्यो त्यो यात्रा गर्नको लागि। नै 12 दिन लाग्यो। त्यहाँबाट काठमाडौँ पुग्दाखेरि 15 दिन लाग्यो। त्यो यात्रा अहिले पनि मेरो लागि आहा हाम्रो जननीको बाटो घुमेर आएको, विभिन्न ठाउँमा भएका तीर्थस्थलहरूको दर्शन गरेर आएको भन्ने अहिले मनमा लाग्छ। त्यसैले अविस्मरणीय घटनाहरू छन्। मैले एक ठाउँमा पढेको थिएँ, रोम वाज नट बिल्ट इन अ डे। इटालीको राजधानी रोम वाज नट बिल्ट इन अ डे। इटालीको राजधानी रोम एकै दिनमा बनेको होइन। त्यसैले यो लोकप्रिय कार्यक्रम मार्फत म के निवेदन गर्न चाहन्छु भने यो हाम्रो संस्कृति जति छ नि सामान्य रूपले राजधानीमा भित्रिएको होइन। रेडियो नेपाल मैले अघि पनि जोडिसकेँ। त्यो योगदानमा तपाईँको महत्त्वपूर्ण योगदान, तपाईँ नै त्यसको पहिचान हो। सुरुवात मैले गरेको, अरूको पनि महत्त्वपूर्ण योगदान छ, तर अग्रपङ्क्तिमा त्यो यात्रा कठिन थियो। मैले त्यही भएर अघि पनि भनिसकेँ त्यो कुरा। त्यो यात्राको त कुरै नगरौँ। काठमाडौँलाई नेपाल भन्दा अहिले पनि नेपालै भन्दा छन्। नेपालमा आउँदाखेरिको अवस्था धेरै जटिल थियो। म सायद आउँदैन थिएँ, तर मेरो दाजु हुनुहुन्थ्यो देवीचन्द्र जोशी, उहाँले मूल बाटो खोल्नुभयो राजधानीसम्मको शिक्षाको मार्ग। त्यही शिक्षाको मार्ग म पनि अलिअलि अपनाउँदै आएँ। अहिले यो अवस्थामा माउन्टेन टेलिभिजनको यो आँगनमा आउँदाखेरि मलाई साह्रै हर्ष लाग्छ। कहिलेकाहीँ हर्षले पनि आँखाबाट आँसु झर्छ। यो त हाम्रो लागि पनि दिनहरू गर्वको कुरा हो। हामी एउटा पहिचान बोकेको व्यक्तिसँग संवाद गरिरहेका छौँ माउन्टेन टेलिभिजनमा। हजुर, यो माउन्टेन टेलिभिजन परिवारको लागि पनि गर्वको कुरा हो। त्यो पहिचान तपाईँले दिनुभएको छ। मलाई माउन्टेन टेलिभिजनसँग गहिरो नाता छ। किनभने सेती अञ्चल र महाकाली अञ्चलका अनुहार म अहिले बैतडीमा बसेको छु, म अहिले बझाङमा बसेको छु, दैलेख जुम्लामा बसेको छु भन्ने अनुभूति भइराखेको छु। म अछामका ती रमाइला डाँडा पाखाहरूमा घुमिराखेको छु, बाजुराको मालिका भगवतीको छेउछाउमा घुमिराखेको भन्ने मलाई अनुभूति हुन्छ। त्यसैले पनि माउन्टेन टेलिभिजनसँग मेरो गहिरो नाता छ। अब यो संवाद हामी गरौँला। कृपया। मैले तपाईँलाई एउटा गीत गाउन अनुरोध गरेँ। गाउँछु। गलबन्दीमा रातो धागो। ल आदरणीय दर्शकहरू, गलबन्दीमा रातो धागो यो विक्रम सम्वत 2047 सालमा रेकर्ड गरिएको गीत हो। मेरो एल्बम छन्, 22वटा एल्बमहरूको उत्पादन गर्ने, आफैले गाउने, आफैले सङ्कलन गर्ने, आफैले गीत लेख्ने त्यो बेलाको मेरो बानी अहिले पनि टुटेको छैन।
डाँडामियो खलहाल्या चिरिपा दाउरा बाल्पा आगो खैरा मुसली छ कि गलीबन्दीमा रातो धागो खैरा मुसली छ कि गलीबन्दीमा रातो धागो ट्यु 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 यहाँ सबै निकाइ छौँ बेलो चिरिपा दाउरा बाल्पा आगो त्यहाँ गात कुशली छ कि गलीबन्दीमा रातो धागो त्यहाँ गात कुशली छ कि गलीबन्दीमा रातो धागो ट्यु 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 हिउँ भौती माली कापड्डो चिरिपा दाउरा बाल्पा आगो पाटन पुरिँदैन गलीबन्दीमा रातो धागो पाटन पुरिँदैन गलीबन्दीमा रातो धागो ट्यु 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 साह्रै मिठो गीत हो। यहाँ सबै निकाइ छौँ बेलो चिरिपा दाउरा बाल्पा आगो त्यहाँ गात कुशली छ कि गलीबन्दीमा रातो धागो त्यहाँ गात कुशली छ कि गलीबन्दीमा रातो धागो ट्यु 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 धेरै मन परायो गीत, मन पराए। अहिले पनि त्यत्तिकै सान्दर्भिक छ यो गीत। सुन्छन् यसले कालखण्ड जहाँ गए पनि मलाई धेरै गीतहरू अरू तमे नबोल भन्छन्। म भर्खर त्यो 7 नम्बर प्रदेशका छाँगा छहराको दृश्य अवलोकन गरेर आएको व्यक्ति गीत गाऊ गुरु भन्दा तपाईँ गीत गाऊ। आज यो संवादमा पनि धेरै गीत गाउन लाउँछु म, गाउँछु जति सोध्या त्यति गीत गाउँछु। संवाद त अरूसँग पनि गरौँला नि हामी। हजुर तपाईँको त गीतमै सुदूरपश्चिम मध्यपश्चिमको सबै संवाद आउँछ। त्यहाँको एउटा ठुलो सम्पत्ति हो संस्कृति। मलाई लाग्छ नेपालको झन्डै झन्डै, अन्यथा नसोच्नु होला आदरणीय दर्शकहरू, नेपालको 50% संस्कृति 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशमा जीवित छ। नेपालको भाषा साहित्य र उद्गम एउटा इमान्दारितापन 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशका मान्छेहरूमा जीवित छ। त्यो शैली मलाई लाग्छ अन्त अलिक कम पाउँछ। त्यो पहिचान बढी त्यहाँ छ। निष्कलङ्क अनुहारहरूबाट आएका ती भाकाहरू, ती शब्दहरू, ती लयहरू सुन्दाखेरि मलाई त अन्यथा नमान्नु होला, मैले देउडा गीत नगाइदियो खण्डमा कसले गाउँछ? हाम्रो शैली र संस्कृति अरूको भन्दा धेरै भिन्न छ, विविधतामा एकता छ। त्यसैले त्यो संस्कृतिले, त्यो अनुहारले, त्यो हाम्रो भाषाले, त्यो हाम्रो आत्मीयताले हामी बाँचेका छौँ। एउटा कुरा के छ भने पूर्वमा गयो, एक घरको परिवार अर्को घरको परिवारसँग त्यति साह्रो मिल्दैन। भाषामा पनि अलिकति हल्का पन्छ, तर आत्मीयताका शब्द म पाउँदिनँ। सुदूरपश्चिममा जानुहोस्, तपाईँ बैतडीको मान्छे, म बझाङको मान्छे, हामी एउटा आमाको गर्भबाट जन्मेका चेलाचेली जस्ता छौँ। यो अनुहारमा जति माया छ तपाईँले यो अनुहारमा पनि त्यति नै माया देख्नुभएको छ। त्यसैले हामी सुदूरपश्चिमवासीहरू, मध्यपश्चिमवासीहरू वा गौरा पर्वमा वा विषु पर्वमा वा मागल गाउँदाखेरि वा माघी सङ्क्रान्तिमा चेलीबेटीहरूलाई हामीले तरुल बाँड्दाखेरि वा अब आउँदैछ असाढको महिना धान रोप्दाखेरि वा भदौको महिनाको गाभ्या सङ्क्रान्तिमा हामी एक हुन्छौँ। हाम्रो भाषा हो, विभिन्न भाषाहरू छन्। बझाङमा बोलिने भाषिका एउटा छ, बझाङको पनि उत्तरी खण्डमा जहाँ भोटेहरूको बसोबास छ त्यहाँको भाषा फरक छ। सदरमुकाम चैनपुरको भाषा फरक छ। बैतडीको पाटनको भाषिका फरक छ। गोठाला पानीको भाषिका फरक छ। दार्चुलाको फरक छ। डेढेलधुराको फरक छ। अछामको फरक छ। ठाउँ ठाउँमा फरक छ। फरक छ। यही हो हाम्रो सम्पत्ति। त्यसो मैले अर्को गीत गाउन अनुरोध गरेँ। मैले 2043 सालमा तपाईँले निकालेको छमक्क छमक्क जसले प्रथम पुरस्कार पनि प्राप्त गर्यो। कसरी याद गर्नुभयो? म प्रश्न गर्न चाहन्छु। याद गर्नुभयो?
म सुदूरपश्चिमकै हो। बाप रे, नमन गर्न चाहन्छु। धेरै कुरा त मलाई थाहा छैन, तर थोरै भयो नि अध्ययन गर्ने कोसिस गर्छु। 2043 सालमा रेडियो नेपालले प्रजातन्त्र दिवसको उपलक्ष्यमा आयोजना गरिएको देशव्यापी लोकगीत सम्मेलनमा मैले यो गीत गाएको थिएँ र जननीको आशीर्वादले म प्रथम हुन पाएको थिएँ। म रेडियो नेपालको आँगनीलाई नमन गर्दै, सुदूरपश्चिमको भूखण्डलाई पनि नमन गर्दै, कार्यक्रमका प्रस्तुता खगेन्द्रजीलाई नमन गर्दै, सुदूरपश्चिमको यो मागल भन्छु म त, आमाका कुरा भन्छु म त, गाउँछु। छमक छमक नेपाली गञ्ज सहरैमा, छमक छमक नेपाली गञ्ज सहरैमा, छमक छमक पानी पर्यो टिनमा भिनाजो, छमक छमक पानी पर्यो टिनमा भिनाजो, छमक छमक सम्झना घरको लाग्दो, छमक छमक यति लामा दिनमा भिनाजो, छमक छमक यति लामा दिनमा भिनाजो, छमक छमक कहिले मनमा काली, छमक छमक कहिले मन सेती बिनाजो, छमक छमक जन्म्या ठाउँको बौलो माया, छमक छमक क्यान लाग्छ यति बिनाजो, छमक छमक क्यान लाग्छ यति बिनाजो। निकै नै मिठो गीत, मैले अहिले पनि गुन्जिरहेको छु समय समय यो गीत, र सारा सुदूरपश्चिम र मध्यपश्चिममा गाइने गीत हो पटक पटक। अब यो पहिचान, यो सम्मान स्थापित हुँदाखेरि को घटनालाई मैले जोड्न चाहेँ, जुन अचिभमेन्ट तपाईँले सुदूरपश्चिम र मध्यपश्चिमलाई दिनुभयो। मैले अगाडि पनि निवेदन गरेँ नि, 43 को कुरा मैले त्यो विशेष गरी यो पुरस्कारको कुरालाई जोड्न चाहेँ। हजुर, यो पुरस्कार प्रथम पुरस्कार प्राप्त गर्न सफल भएको गीत हो। त्यो बेला बितिहाल्नुभयो। सुन्दर श्रेष्ठ भन्ने एउटा असल मादल बजाउने व्यक्तित्व हुनुहुन्थ्यो। सुदूरपूर्वको सुन्दर श्रेष्ठ, मध्यपश्चिम 6 नम्बर प्रदेशको प्रेमदेव गिरी, यी यस्ता व्यक्तिहरू हुन् कि राष्ट्रले चिन्नुपर्ने व्यक्ति हुन्। सुन्दर श्रेष्ठ त स्वर्गवास भइसक्नुभयो। प्रेमदेव गिरी अहिले हुनुहुन्छ सुर्खेतमा। उहाँले बजाएको मादलको तालमा, अनि युक्त गुरुङ पनि, लमजुङको युक्त गुरुङ पनि स्वर्ग भइसक्नुभयो। उहाँले बजाएको हार्मोनियमको तालमा मैले गाएको गीत स्वर्ग भइसक्नुभयो। वासुदेव मुनाल, उहाँले भन्नुभएको थियो यदि रेडियो नेपालमा धर्म छ भने यो गीतले प्रथम पुरस्कार पाउँछ, अलिकति केही तलमाथि भइहाल्यो भने दोस्रो पुरस्कार पाउँछ। यति छन्दबद्ध गीत, यति मिठो गीत त्यो रेडियो नेपालको आँगनीमा मैले गाउँदाखेरि उहाँहरूले प्रतिक्रिया दिनुभयो। चन्द्रकला शाह भन्ने हाम्रो दाङको एकजना दिदी, पुरानो सङ्कलक र सँगसँगै धेरै धेरै गीतहरू गाउनुभएको चन्द्रकला शाहले पनि भाइ यो गीतले न्याय हुन्छ, ल न्याय पाउनुहुन्छ। हिजो जस्तै लाग्छ हजारौँ श्रोताहरूले सुन्नुभयो। धेरै अब अहिलेको जस्तो हात हातमा मोबाइल थिएन। म संस्कृत छात्रावासमा 3 साल अगाडिको कुरा हो यो 2043 साल फागुनको 7 गते गाएको गीत हो। 8 गते मलाई धेरैले बधाई दिए। धेरै पत्र पत्रिका, त्यो बेला गोर्खापत्र मुख्य मुखपृष्ठ हो, सरकारको पनि मुख्य पत्रिका पनि। त्यसमा पहिलो हरफमै अथवा मुखपृष्ठमै मेरो नाम र देउडा लोकगीत गायक नन्दकृष्ण जोशी लोकगीत सम्मेलनमा प्रथम भएको भनेर लेखेको। हिजो जस्तै लाग्छ खगेन्द्रजी, दिनहरू बितेर गए। त्यसले इतिहास बोकिएको छ। त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ, आभारी छु। त्योभन्दा अर्को धेरै कहानी छन्। मैले अगाडि निवेदन गरेँ नि,
20-22 वटा गीती एल्बमहरू, त्यसभित्र भएका एउटा गीती एल्बममा 12 वटा गीतहरू, 14 वटा गीतहरू, 10 वटा गीतहरू सङ्कलन गरेर आफैले गाउने, आफैले सङ्कलन गर्ने, आफैले क्यासेटको बजार व्यवस्थापन गर्ने। यहाँ छैन कञ्चनपुरको महेन्द्रनगर, यहाँ छैन कैलालीको धनगढी, यहाँ नजिक छैन कैलालीको टिकापुर, यहाँ नजिक छैन डेढलधुरा, बैतडी, बाजुरा, बझाङ, हुम्ला, जुम्ला, मुगु, कालीकोट, दैलेख, जाजरकोट यहाँ नजिक छैन। ती गाउँ गाउँमा मैले चाहिँ अगाडि पनि भन्नुभयो भने सम्मान गर्छु। ती दिनहरू जुन बेला मेरो जवानी थियो, संस्कृतिप्रतिको अगाध माया थियो, स्नेह थियो, गाउँ गाउँमा पुगेर मैले एकातिर गीत सङ्कलन गर्ने डेउडाका भाकाहरू, अर्कोतिर क्यासेटहरूको पुरै बजार व्यवस्था गरेँ। सारा सुदूरपश्चिमवासीहरूले तपाईँको दोहोरो योगदान थियो। एउटा संस्कृतिको चाहिँ नै पहिचान गर्नु थियो र अर्को तपाईँले दिएको योगदानलाई फेरि त्यही पब्लिकमाझ पुर्याउने काम गर्नुभयो। अब यो त यहाँहरू जस्तो विज्ञ मान्छेले, मभन्दा पछाडिका संस्कृति कर्मीहरूले कैयौँ ठाउँ पुग्नुभयो, त्यहाँको संस्कृति ल्याउनु भयो, फेरि त्यसलाई अझै उहाँहरूलाई सङ्गीतको माध्यमबाट बुझाउनु भयो। यो त सत्य हो नि? यो त सत्य हो, यो गलत छैन कुरा। तपाईँ एक्लै लागि पर्नुभयो। धेरै घटनाक्रमहरू जोडिएका छन् यससँग। मलाई कहिलेकाहीँ लाग्छ यो घटनाक्रममा फेरि जोड्नेछु, तपाईँ एउटा अध्ययनशील व्यक्तित्व पनि हो। तपाईँले धेरै अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ, राजनीतिसँग पनि जोडिनु भएको छ, साहित्यसँग पनि जोडिनु भएको छ। अब पालो तपाईँलाई एउटा कविता वाचनको लागि अनुरोध गर्न चाहन्छु। आहा, म आजभोलि कविता पनि लेख्ने प्रयासमा छु। धेरै लेख्नु भएको छ तपाईँले। यो खगेन्द्रजी, जब कोरोनाले हामीलाई दुःख दियो नि, त्यो बेला के गर्ने? घरभित्र मात्रै बस्नुपर्ने बाध्यता भयो। अब के गर्ने त? अनि मैले कविता पनि लेख्न सुरु गरेँ र केही लेखहरू पनि लेख्न सुरु गरेँ। मैले जहाँ जहाँ गएर गीत गाएँ, सङ्कलन गरेँ, त्यसका बारेमा लेख पनि लेखेको छु। अब कुनै बेला हजुरहरूको आँगनीमा पक्कै पनि ती पुस्तकले आकार पाउनेछ र आउनेछ। कविता पनि लेखेँ। अब यो कवितामा तमे बैतडीका मान्छे, म बझाङको मान्छे, अथवा बझाङ भनेको जुम्ला, बैतडी भनेको हुम्ला, हामी यसरी हामी एउटा भौगोलिक सीमालाई नजिक तुल्याउँ। हामीहरूको भाषा, साहित्य, संस्कृति एउटै छ। मैले बैतडीको बारेमा गोठाला पानी, गोठाला पानी त हाम्रो सदरमुकाम हो बैतडीको, त्यहीको बारेमा अस्ति 24 गते, यही महिनाको 24 गते मङ्गलबारको दिनमा एउटा कविता लेखेँ। म सुनाउँछु। गोठाला पानी। मनोरम दृश्यको अनुपम उदाहरण, मनोरम दृश्यको अनुपम उदाहरण, शहीद दशरथचन्दको पुण्यभूमि गोठाला पानी। ओहो, पारी हेर्यो भारत भूमि, लाजै नमाने उत्तानो सुतिरहेछ। हामीले भने प्रकृतिको बर्को ओढ्नु पर्ने गोठाला पानी प्रश्न गरिरहेछ। बग्न दिएको छ महाकाली नदी, बग्न दिएको छ महाकाली नदी, खोजमा बग्दै गर्दा नि बाढीको तमासा देखाउँछ महाकालीले। तुइन काटेर गोर्खालीले ज्यान गुमाउनु पर्ने अमर शहीदी चिन्ता गरिरहेछन्। बन्जाडेहरू रमिता हेरिरहेछन्, रमिता हेर्नेहरू रमिता हेरिरहेछन्। गोठाला पानी। तिम्रा गोठालाहरू पानी भर्न सिंहदरबार धाइरहेछन्। गोठाला पानी। तिम्रा गोठालाहरू पानी भर्न सिंहदरबार धाइरहेछन्। नारायणहिटीमा पानीको मुहान छैन आजकाल। दार्चुलाको चौलान्या पानीमा भल बगेको छ रे। दशरथ चन्दका सकल परिवारजनहरू, दशरथ चन्दका सकल परिवारजनहरू, द्वारिका देवीका सन्ततिहरू, आओ आओ पानीका मुहानहरू सफा गरौँ। प्रकृतिको मनोरम दृश्य हेर्दै तिमी जननीको गीत सुन। तिमी हाम्री आमा
सेती, महाकाली, कर्णाली, भेरीको गीत सुन म आमालाई सम्झँदै गीत गाउँछु। साह्रै मिठो। बैताडीका पल्लाको ना, बैताडीका पल्लाको ना, गिरी खेलान्या गडो बाजा सौराई लागि तेरी आज, गिरी खेलान्या गडो बाजा सौराई लागि तेरी आज, साई होइ जाऊ पा लौरी साग, साई होइ जाऊ पा लौरी साग, मै उडन्या चढो बाजा सौराई लागि तेरी आज, मै उडन्या चढो बाजा सौराई लागि तेरी आज। म तपाईँलाई के थप्नु मन लाग्यो, कृपया। त्यो जुन कविता छ त्यो कविताले धेरै कुरा बोलेको छ। राष्ट्रियता, पीडा, सबै कुराको सन्दर्भ जोडेको छ। अनि राजनीति, सरकार, यति राम्रो भाका, यति राम्रो शब्दहरू कसरी चयन भयो? यो आमाको आशीर्वाद हो। म एउटा निवेदन गरौँ, नेपाल यति सुन्दर मुलुक छ, 33 कोटी देवी देवता बसेको मुलुक हो नेपाल। हामीले नेपाल आमालाई चिन्न सकेका छैनौँ। यहाँ हरेक बस्ती बस्तीमा देवताको वासस्थान छ। हरेक झोपडी झोपडीमा 33 कोटी देवताको नमन गरिन्छ, पूजा गरिन्छ। तपाईँ तराईमा जानुहोस्, जनकपुर, अथवा हिमालमा जानुहोस्, सोलुखुम्बु, अथवा ताप्लेजुङ जानुहोस् वा दार्चुला जानुहोस्, तपाईँ कस्तो अनौठो संस्कृति पाउनुहुन्छ। हामी त्यही संस्कृतिभित्रका उपासक हौँ। हामी आमाका चेलाहरू हौँ, आमाका असल चेलीहरू हौँ। आमा जस्तो हुनुहुन्छ चेलाचेलीहरू पनि त्यस्तै हुन्छन्। चेलाचेली भन्छन् नि छोराछोरीलाई, हाम्रोतिर चेलाचेली भन्दा छन्। आमाको मुहार उज्यालो छ। आमाले दशधारा दुध हामीलाई पिलाउनु भएको छ। बाबाले हामीलाई पालन गर्नुभएको छ। त्यसैले नेपाल भूमि अत्यन्तै पुण्य भूमि हो। त्यो पुण्य भूमिको आशीर्वादले अझ सुदूरपश्चिम त अझ माथिल्लो कोटीमा छ। मध्यपश्चिम कर्णाली अञ्चल, भेरी अञ्चल त अझ माथिल्लो कोटीमा छ, जहाँ देवी देवताहरूले वासस्थान गरेको। देवी देवताहरूले अहिले पनि बिहान बिहान तपाईँ नदीका तीरहरूमा जानुभयो, देव मन्दिरहरूमा जानुभयो भने तपाईँ नयाँ किसिमको झङ्क्रित आवाज पाउनुहुन्छ, नयाँ किसिमको शैली पाउनुहुन्छ। त्यो शैली कुनै पनि मुलुकमा तपाईँ पाउनुहुन्न। गुफा गुफामा, कन्दरा कन्दरामा हाम्रा ऋषि मुनिहरूका वेदका ऋचाहरूको आवाज घनीभूत भएको हामी पाउँछौँ। त्यसैले यस्ता शब्दहरू मैले मात्रै होइन, हजारौँ हजार सुदूरपश्चिम, मध्यपश्चिम र समग्र देशका स्रष्टाहरूले योभन्दा राम्रा कविता लेख्छन्। अनि प झमक घिमिरेको नाम आउँछ, अनि प दुर्गालाल बादशाहको कविता अथवा कार्टुन आउँछ। धेरै कुराहरू छन्। धेरै मिठो कविता छ। अहिलेको सान्दर्भिकतामा टेकेर रचिएको कविता, यसको लागि पनि धन्यवाद छ तपाईँलाई। आभारी छु। धेरै कुरा बोलेको छ, सम्बन्धित निकायले बुझ्नुपर्छ यो कुरा। सिंहदरबारदेखि तुइन घटनासम्म अझै पनि त्यो परिवारले न्याय पाएको छैन। तपाईँले फेरि बोल्नु भएको छ कुरा, त्यो परिवारले न्याय पाउनुपर्छ। त्यो ज्यादा धेरै दुःख लाग्छ। हेर्नुहोस्, जब जयसिंह धामीको परिवारको घटना तपाईँले जोड्नु भएको छ, जब जयसिंह धामीका कुराहरू आउँछन्, निर्मला पन्तका कुराहरू आउँछन्, राष्ट्रियताको कुरा आउँछ, राष्ट्रियताका कुराहरू आउँछन्, अपी साइपालका कुराहरू आउँछन्, सँगसँगै के भनौँ, कैलालीको छेउको कञ्चनपुर जिल्ला, जसलाई नयाँ मुलुक भनिन्छ, कैलाली कञ्चनपुर बाँके बर्दियालाई नयाँ मुलुक भनिन्छ। कञ्चनपुर गड्डा चौकीमा सीमा आक्रमण गरिएको छ। तर यो सत्य कुरा हो, नेताहरू राजधानीमा भोज गरिरहेछन्, आँखाबाट बरबर आँसु झर्छ। त्यहीकै नेताहरू
ठुलो ठुलो हेरिराखेका छन्। ठुलो माछाले सानो माछालाई कपलक्क निलिसक्यो, निल्दैछ। तपाईँ रौतहटमा हेर्नुहोस्, रूपन्देहीमा हेर्नुहोस्। गड्डा चौकीको मैले निवेदन गरेँ, कुनै बेला म हाट जाँदाखेरि 13 वर्षको उमेरमा म बझाङबाट मेरो दाजुसँग हाट गएको, टनकपुर पारी गएको बेला शारदा नदी अथवा महाकाली नदी भनिन्छ, त्यो शारदा नदीको पुल अथवा शारदा महाकाली नदीको पुल तर्दाखेरि हामीलाई मात्र 30 कदम मात्र हिँड्नु पर्थ्यो। अहिले हाम्रो सीमाबाट, नेपालको सीमाबाट भारतको सीमा अथवा त्यो महाकाली नदी तर्न जाँदा 10 मिनट लाग्छ। आदरणीय दर्शकहरू, यो न्याय हो कि अन्याय हो? लिग अफ नेसनले के हेर्छ? अन्तर्राष्ट्रिय कानुनले के हेर्छ? नेपालका ज्ञाताहरूले के हेर्छन्? नेपालका यत्रो फौजका नेताहरूले के हेर्छन्? त्यहाँका जनप्रतिनिधिहरूले के हेर्छन्? तपाईको बडा ठुलो दुःख लाग्छ। नेपालको राजनीतिमा ठुलो योगदान छ, तर तपाईँले त्यो पहिचान दिनु मान्नु हुँदैन। कारण के? मेरो योगदान छैन, यस अर्थमा छैन तपाईँ कि पटक पटक मैले जेल पर्नु ठाउँ भएको पाएको हुनाले योगदान पाएँ। योगदानको तपाईँले कदर गर्नुभयो। यहाँ हजारौं नन्दकृष्ण जोशीहरू सेती अञ्चल, महाकाली अञ्चल, कर्णाली अञ्चल, भेरी अञ्चलमा जन्मेका छन्, तर शिशिर ऋतुको 2046 सालमा पूर्व प्रधानमन्त्री तथा स्वर्गीय कृष्ण प्रसाद भट्टराईसँग तपाईँ नखुजेल पनि पर्नु भएको छ। कृष्ण प्रसाद भट्टराईज्यू बसेको जुन नखुजेल छ तपाईँलाई हो, त्यसको मुन्तिर बसाएको हौँ। स्वर्गीय जगन्नाथ आचार्यसँग बसाएको हौँ। अहिले पनि जीवित हुनुहुन्छ आदरणीय दाई नारायणमान बिजुक्ष, अहिले जीवित हुनुहुन्छ, ठुलो नेता। विष्णुबहादुर मानन्धर स्वर्गवास भइसक्नुभयो, उहाँसँग पनि बसाएको हौँ। जानकी कुइकेल कङ्ग्रेसको ठुलो नेता, पटक पर्नु भएको छ तपाईँ। म त्यो बेला झन्डै 10 महिना नखुजेलमा बस्याँ। 2042 सालमा सत्याग्रहको आन्दोलनमा परेको हुँ। 62-63 पनि धेरै पटक हिरासत पर्नु भएको छ। त्यो बेला 17 पटक हिरासत पढ्या, 4.5 महिना जेल पढ्या। तर तपाईँ खुसी हुनुहुन्न? होइन, त्यहाँभित्र म लोकतन्त्रको लागि म जुन अवस्थामा छु त्यो अवस्थासम्म नपुगे पनि मेरा गाउँघरका अर्थात् बझाङका अर्थात् दार्चुलाका जयसिंह धामीहरूले न्याय पाउनुपर्छ र मेरो जस्तै गरिकन पेटभरि खान पाउनुपर्छ, बोल्न पाउनुपर्छ, शिक्षा पाउनुपर्छ भन्ने उद्देश्य मात्रै, अरू केही होइन। त्यसको लागि लड्नुभयो, तर त्यो पहिचान, त्यो अनुभूति नेपाली जनताले गर्नु पाउन सकेन। यो बडा विडम्बना छ। हेर्नुहोस्, कहाँनिर चुक्यो त्यसो भए? 3टा कुरा छन्। अब यो पनि कविताबाटै बोलौँ होला, तपाईँले पक्कै पनि लेख्नु भएको छ होला। एउटा अर्को पीडा सुनौ त्यसो भए। ल, मैले केही फागुनको महिना सुर्खेतमा एउटा कर्णाली उत्सवको कार्यक्रम राखिएको थियो। त्यहाँका आदरणीय साथीहरूले मैले कुडा कर्णालीका भनेर कविता लेखेँ। यसमा सम्भावना भएको ठाउँ, धेरै सम्भावना भएको ठाउँ, धेरै सम्भावना। कर्णाली प्रदेश। हामी ओहो, हाम्रो वरिपरि कस्तुरी बास्न आइराखेको छ, तर बिनाको लागि जसरी कस्तुरी पर जान्छ, हामी पनि त्यस्तै छौँ। यादसम्म हुने ठाउँ, जलस्रोतको धनी, प्रकृतिको धनी, जल जमिन र जङ्गल सबैको धनी ठाउँ। मान्छे हेर्नुहोस् त, हाम्रा सुदूरपश्चिमका मान्छे, मध्यपश्चिमका मान्छे कम मायालु छन्। गीत गाउने बित्तिकै आउँदा छन् नजिकै, आफ्नो संस्कृति भन्ने बित्तिकै मिठो खानु छोडेर, हरेक कामहरू छोडेर नजिक आउँछन्। यो अथाह माया 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशका मान्छेको माया, म त भन्छु पूर्वका मान्छे पनि तमो सिक। जसरी हामीले देउडा संस्कृतिलाई राजधानीमा ल्यायौँ, टुनी खेलमा नचाह्यौँ, तपाईँ पनि त्यहाँको सेब्रो आन,
त्यहाँको धान्न चाहन, यो हाम्रो सन्देश हो। अब कुडा कर्णालीका नेपालबाट चिलगाडीमा आएका एक हुल नरनारीहरू, नेपालबाट चिलगाडीमा आएका एक हुल नरनारीहरू कर्णालीको सुसाईमा भेरीको सौन्दर्य सुम्दै जम्मा हुन्छन् मनमा योजना लिएर कुडा कर्णालीका। संस्कृति संस्कार र साहित्य, संस्कृति संस्कार र साहित्य, इतिहास जुम्लाको सिंजाको, भौतिक विकास पुरै भूगोलको, चर्चा परिचर्चा संगोष्ठी संगीतको ध्वनिसँगै सुरु हुन्छ अब कुडा कर्णालीका। दमहा सहनाट्यमको कर्णाल बाजाको रनको सँगै भारतीयहरू फनफनी नाच्दै खाँडो जगाउँछन् र सुनाउँछन् गाउँ बस्तीमा चामल दाल नुन तेलको अभाव, रारा फेक्सुन्डोमा रारा से फोक्सुन्डोमा सडकको अभाव, चिराइतो 5 औँले हत्ताजडी स्याउ ओखर अनि मार्सा चामल मार्सा धान फल्ने ठाउँमा महाराज युवाहरूको अभाव। यिनै चर्चाको कुटिरो झोलामा हालेर, यिनै चर्चाको कुटिरो झोलामा हालेर फर्कन्छन् राजधानीमा पैकेलाहरू, भन्छन् कुडा कर्णालीका, भन्छन् कुडा कर्णालीका। सपना हो या विपना हो, भन्छन् सिंहदरबारका पैकेलाहरू। अब तपाईँले नै प्रश्न गरेँ मैले, प्रचुर सम्भावना हुँदै पनि किन पछाडि पऱ्यो? तपाईँले सबै व्याख्या गरिसक्नु भएको छ कर्णाली प्रदेशको। हामीले यो धेरै कुरा नेपालको भूगोलसँग गाँसिएको छ। तराईमा विकास भएको छ, तर पहाडमा विकास भएको कम छ। कारण केही दिन पहिले मात्रै एउटा हुनहार पाइलटको सहित 22 जनाको निधन भयो नि। यो भौगोलिक कारणका प्रभावले यस्तो भएको हो। धेरै ज्यान गुमिसके एउटा कुशल व्यक्तित्व पर्यटन मन्त्री रविन्द्र अधिकारी, त्योभन्दा पहिलेको पर्यटन मन्त्री गोपाल राई जस्ता व्यक्तिहरूको निधन भयो भौगोलिक कारणले हो। त्यो भौगोलिक कारणका प्रभावले हामीहरू पछाडि परेका छौँ। नम्बर 1। नम्बर 2 शिक्षा। अहिले त चेलीबेटीहरूलाई घर घरमा चेतना जगाउनको लागि पनि चेलीबेटीहरूलाई पढाउनु पर्छ भन्ने गाउँ गाउँमा अभियान छ। तर हाम्रो पालामा मेरो दिदीले पनि पढ्नु भएको छैन, मेरा गाउँघरका चेलीबेटीहरूले पनि पढ्न पाएको छैनन्, थिएनन्, अहिले पनि अशिक्षित छन्। त्यो शिक्षाको ज्योति नहुँदाखेरिको अवस्था हामी पछाडि परेका छौँ। नम्बर 2। नम्बर 3, खगेन्द्रजी तपाईँ खदिलो प्रश्न गर्नुहुन्छ, त्यसैले मैले लागेको कुरा भन्न पाउनै पर्छ। नम्बर 3 के हो भने हाम्रो समाज सामन्तीवादले जगडिएको समाज हो। स्वीकार गर्नुहोस् आदरणीय दर्शकहरू, स्वीकार नगर्नुहोस्, यो मेरो भावना, मैले देखेको अनुभव गरेको प्रत्यक्ष भोगेको प्रभाव हो। यो बाहिर निस्किसकेका छैनौँ। त्यसो भए हामी सामन्तीवादी संस्कार त्यसबाट माथि उठ्न सकेका छैनौँ, अझै पनि छैनौँ। हामीले दलितलाई डुम भन्नुपर्ने, हामीले बाहुन भएर चाहिँ मनमा जे जति पाप भए पनि धोती फेरेर पूजा गरेर भात खानुपर्ने, यो कहीं संस्कार हो? यो संस्कार होइन। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिनः। भगवानले यही भन्नुहुन्छ। विद्या पढेको मान्छे पण्डित, पण्डित भनेको त सामान्य कुरा होइन नि, पण्डित बन्छ। तर
हामीहरूको ठाउँका पनि विद्या पढेका मान्छेहरू दलितलाई अहिले पनि हेपेर बोल्छन्। मन पर्दैन यो कुरा। यो परिवर्तन हुन्छ भन्ने कुरा त मैले राजधानीमा आइसकेपछि जब मैले देउडा गीत गाएँ, मलाई धेरै मानिसहरूले, असल मान्छेहरूले भनेन, खराब मान्छेहरूले मलाई के भने, यो त भाँड हो, भडुवा हो, जङ्गलका गीतहरू, गाईबस्तु चराउन, गोरु चराउँदाखेरिका गीतहरू राजधानीमा ल्याएर गीत गायो। मलाई भने मैले के भाँडेर समाजलाई, मैले त योगदान दिएँ, संस्कृतिको क्रान्ति गरेँ। अहिले हजारौँ मेरा पछिका भाइ बहिनीहरू त्यही बाटोमा आइराखेका छन्, अर्को बाटो खोजेका छैनन् नि। मैले मार्ग प्रशस्त गरेको बाटोमा त्यही बाटो हिँडिराखेका छन्। मैले भाँडेको त होइन समाज, तर भडुवा भनेर मलाई, म जस्तो मान्छेलाई, 2-4 अक्षर पढेको मान्छेलाई भडुवा भने गाउँका सामान्य चेलीबेटीहरूमाथि हेप्ने जुन एउटा सामन्तवादी संस्कार छ, त्यो संस्कारका कारणले गर्दाखेरि पनि हाम्रो विकास नभएको हो। मै खाऊँ मै लाऊँ, त्यो कहीँ हुन्छ, हुँदैन। अघि तपाईँले केही शब्द जोड्नु भयो, जब म सुदूरपश्चिम मध्यपश्चिमको पहिचानको लागि दौडिरहेको थिएँ, कसैले मलाई हेपे। तपाईँको त्यो सङ्घर्षले नै आज यो संवादको पाटो बनाएको, तपाईँको योगदानले नै आज यो तपाईँसँग संवाद हुँदैछ। यो कस्तो लाग्छ तपाईँले सोधिहालेँ मैले। 2047 सालमा जब म क्यासेटको पोको बोकेर धनगढी र महेन्द्रनगरको गल्ली बजारमा क्यासेट बिक्री गर्दै गएको थिएँ, एक हातमा टेप रिकर्डर थियो, यो सत्य कुरा हो, गीतहरू बजाउँदै गइराखेको थिएँ। सारा मान्छेहरूले मलाई हेरे, यति त्यहाँ मान्छेहरूको भिड भयो कि पुरै जाम भइदियो सडक, बजार पुरै, सारा बजारका मान्छेहरू हेरे। मैले जस्तो तरिकाले गीत गाएको थिएँ रेडियो नेपालमा, त्यस्तै तरिकाले त्यहाँ उनीहरूलाई सुनाएँ। जस्तो हर्या मेला पेलो गामा र्याटी र्याटी सुकिली गजारी फर्क छोराटी, हर्या मेला पेलो गामा र्याटी र्याटी सुकिली गजारी फर्क छोराटी, तँ फुल्दै र मोलाउँदै रो र्याटी र्याटी बारमासा हजारी फर्क छोराटी, तँ फुल्दै र मोलाउँदै रो र्याटी र्याटी बारमासा हजारी फर्क छोराटी। एकातिर गीत अन गरिराखेको छु, एकातिर मैले गाइराखेको छु, स्वरमा तलमाथि केही छैन। मान्छेहरू छक्क परे, होइन यो त रेडियो नेपालमा नन्दकृष्ण जोशीले गाएको गीत हो। अनि क्यासेटका कभर हेर्छन्, मेरो अनुहार हेर्छन्, यो हजुर नन्दकृष्ण जोशी बनाएको मै हुँ हजुर। हारा लुस भए क्यासेटहरू, नयाँ मार्ग प्रशस्त भयो। स्वर सम्राट नारायण गोपालका गीतहरू यदा कदा बज्थे, तर त्यहाँ बज्ने भनेको छिमेकी मित्रराष्ट्र भारतका सुनामधन्य कलाकारहरूका गीतहरू। त्यसलाई विस्थापित गर्न सफल हुनुभयो। मैले विस्थापित गरौँ भनेर त होइन, त्यो त भन्नु हुँदैन। मोहम्मद रफीप्रति, लताप्रति, सबै कलाकारप्रति र नेपालका सुनामधन्य व्यक्तित्व स्वर सम्राट नारायण गोपाल, जनकवि केसरीप्रति आदरणीय दाई कुमार बस्नेतप्रति आदरणीय दाई दीपक, सङ्गीतमा विभेद छैन, तर हाम्रो पहिचानलाई तपाईँले, मेरो सम्मान छ उहाँहरूप्रति, तर मैले मेरो बाटो पनि त अपनाउनु पर्यो। हाम्रो पहिचान यो हो भन्ने कुरा तपाईँले पहिचान दिनु परेन। त्यो पहिचान दिन चाहिँ म पूर्ण रूपमा सफल भएको हुँ। मैले धेरै दुःख गरेको छु। सङ्गीत सबैको लागि सम्मान छ, चाहे नेपाल चाहे विश्वको हरेक कुनाको सङ्गीत होस्, त्यसले हरेक मानिसको अस्तित्वसँग जोडेर त्यो संवाद गरेको हुन्छ। त्यसको सम्मान सबैले गर्न सक्नुपर्छ। तर सुदूरपश्चिमको भाषालाई तपाईँले फेरि स्थापित गर्नु, त्यसको लागि त त्यो राम्रो काम थियो नि। यो त इतिहासले बताउने कुरा हो। इतिहासले पक्कै पनि भोलि, इतिहास भइसक्यो, गर्न धेरै बाँकी छ, गर्न धेरै बाँकी छ। मैले के गरेको छु र? उमेरले म लगभग माथि चढिसकेँ। अब यो कुराको भोलिका पिँढीहरूलाई, मेरै छोरा, मेरै छोरी, मेरा भाइ बहिनीहरू
बझाङका जस्तो नरेन्द्र राज रेग्मी, के अरे डेढेलधुराका भोजराज भट्ट, बैतडीका अन्तराम विष्ट, यसै गरी महेश आउजी, रेखा शाह, लक्ष्मी आचार्य, अछामका यज्ञराज उपाध्याय, जुम्लाका कर्णालीका मोतीराज बम, यस्ता व्यक्तिहरूलाई भाइ बहिनी हो हामी सब लागौँ भनेर हामी काम गरेकै छौँ। सबैको योगदान मेरो छोरा सुश्रुत, ऊ मभन्दा साह्रै मिठो गायक कलाकार, उसले पनि धेरै गीत अब हामीसँग धेरै टाइम छैन। हजुर, यो संवाद धेरै गर्न मन हुँदा हुँदै पनि हामीसँग एउटा समयको पाबन्दी छ, त्यसले गर्दा हामी धेरै संवाद गर्न सक्ने ठाउँमा छैनौँ। अन्तिममा मैले तपाईँले 2034 सालमा रेडियो नेपालमा गाएको गीत गाएर म अन्तिममा दर्शकलाई पनि के भन्न चाहनुहुन्छ त्यो गीत गाएर बिदा हुन चाहन्छु। खास ट्याक्कै भन्दाखेरि छमक्क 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 जौपात, त्यो बेला ओ बाजा झुम्रेउली बाजा गाएको ओ बाजा, त्यो दुईटा एउटा ठाडी भाकामा गाया, अर्को चाहिँ त्यो बिटमा गाया, ओ बाजा भन्ने हो। ओ बाजा 2034 साल छमक्क छमक्क अघि हामीले गाइसक्यौँ। धेरै गीतहरू छन्, गीत गाउनमा कुरा कम गर्छु, गीतमा टाइम धेरै छैन, अब थोरै छ, थोरै गाउन अनुरोध गरेँ मैले। यसलाई गीतको लयमा यसरी बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्यान मास्ता हुन बाजा, ओ बाजा झुम्रेउली बाजा, मनै भन्या साउन कि रात, मनै भन्या साउन कि रात, दन्त केही हाँस्ता हुन बाजा, ओ बाजा झुम्रेउली बाजा, दन्त केही हाँस्ता हुन बाजा, ओ बाजा झुम्रेउली बाजा। यो गीत गाउँदाखेरि बझाङको उमाशङ्कर जोशीले, अब अन्तिममा दर्शकलाई के भन्नु चाहनुहुन्छ? धेरै टाइम नै भयो। उमाशङ्कर जोशी मेरा भाजा बझाङकाले के भन्यो भने, दाइ म जहाँ गए पनि देउडा गीतको श्री गणेशको गीत हो यो, त्यसैले नन्दकृष्ण जोशीको बौजुका कम्पनी माला भन्ने गीत गाउँदछौँ भनेर भने, त्यो आस्था, त्यो भावना म नमन गर्न चाहन्छु सबैलाई। हस्, पक्कै पनि तपाईँको योगदानको अझै सबै नेपालले सम्मान गर्न सक्नुपर्छ। हरेक ठाउँको पहिचानको राष्ट्रिय र राष्ट्रियताको लागि सरकारले पनि सम्मान गर्न सिक्नुपर्छ, त्यो योगदानको कदर गर्नुपर्छ भन्दै तपाईँको योगदानको लागि फेरि पनि धन्यवाद दिँदै यो संवादमा जोडेर यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्। सल्लीदर काट्या काठौरा, साल काट्या कासारा, हिरा लाल पौ रान तकम घुम, हिरा लाल पौ रान तकम घुम, यो मनले सम्झिरहन्छ बाजा तम्रा दरा, हिरा लाल पौ रान तकम घुम, हिरा लाल पौ रान तकम घुम। हस्, पक्कै पनि दर्शकबिन आजको संवाद दिग्गज व्यक्तित्व अर्थात् वरिष्ठ देउडा गायक नन्दकृष्णसँग हामीले संवाद गरिरह्यौँ। उहाँको योगदानको सरकारले सम्मान गर्नुपर्छ, सुदूरपश्चिमले सम्मान गर्नुपर्छ भन्दै आजको यो संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।